ल मैले सुरुदेखि गरे जहाँदेखि सके पनि अलिकति धेरै दिन पनि भयो क्लास नभएर बिर्सिसक्यो कि भए बेसिक कुराहरुमा अलिकति कमी भइहाल्यो भन्दाखेरि हो तपाईँलाई यहाँ वेलकमै गरेर क्लास सुरु गर्ने भए मैले चाहिँ ल यो बाइनोमियल थ्योरम एक्सपोनेन्शियल एन्ड लोगारिथमिक सिरिज भनेमा पहिला हामीहरु बाइनोमियल थ्योरम पढ्छौं त्यसपछि एक्सपोनेन्शियलको कुरा गर्छौं र लोगारिथमिक सिरिजको कुरा गर्छौं पहिलो त बाइनोमियल भनेको के हो भन्ने कुरा त बुझ्नु पर्यो है पहिला बाइनोमियल भनेको जस्तो कुनै एक्सप्रेसनमा दुईटा टर्म छ भने बाइनोमियल एक्सप्रेसन भयो एउटा मात्रै टर्म छ भने मोनोमियल हो दुईटा भयो भने बाइनोमियल हो तीनवटा छ भने टर्म छ भने ट्रिनोमियल हो त्यस्तै बढी हुँदै गयो भने पोलिनोमियल भन्छ हैन त र त्यो त थाहा छ होला त्यसैले an expression which consists of two terms is called binomial expression like for example 2x plus b x plus a 3x minus b etc प्रत्येकमा दुई दुईवटा टर्म छ नि यस्तो खालकोलाई चाहिँ बाइनोमियल एक्सप्रेसन भन्छ अब a plus x to the power raised to n is called the nth power of the binomial. The formula from which we can expand any power of the binomial expression is called binomial theorem. यस्तो माथि छ नि a power x to the power n. यसरी दुईटा बाइनोमियल टर्म को भनौं न कुनै पनि पावर जस्तो स्क्वायर निकाल्ने क्यूब निकाल्ने पावर 4 निकाल्ने हुँदै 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 पावर 1000 निकाल्ने यस्तो काम चाहिँ हामीले के गर्छौं भन्दाखेरि बाइनोमियल थ्योरमले गर्छ र त्यो बाइनोमियल थ्योरम भनेको अब आउँछ अब आइहाल्यो binomial theorem statement for any positive integer n then the expression of a plus x to the power n is c n0 a to the power n plus c n1 e to the power n minus 1 x plus c n2 भन्दा पछि नि कम्बिनेसन भनेको a to the power n minus 2 x square similarly dot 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 cn x to the power n यो हाम्रो फिजिकल क्लासमा पनि भएको थियो अब यहाँ पावर n छ भने n सम्म जाने भयो cnn सम्म जाने पावर 3 छ भने 3 सम्म जाने भयो हैन यहाँ 3 सम्म अनि पावर जस्तो 10 छ भने c10 सम्म जाने 10 सम्म जाने यसरी बुझौं यो बाइनोमियल थ्योरमको एउटा स्टेटमेन्ट भयो र यसपछि अब अगाडि बढ्दै जाउँ फर्मुला थोरै general term of a plus x to the power n is r plus 1th term and it is given by tr plus 1 cnr a to the power n minus r x to the power r यो general term formula middle term मा चाहिँ यो a plus x to the power n मा n चाहिँ इभन छ भने एउटा मात्रै मिडल टर्म हुन्छ बिचको टर्म if n is even there is only one middle term and it is calculated by this t n by 2 plus 1 it is calculated by the general term formula यो माथि general term को फर्मुलामा लायो भने यो तलको यो आउने है general term चाहिँ इभन छ भने n चाहिँ इभन छ भने एउटा मात्रै हुन्छ that is t n by 2 plus 1 again but if n is odd there are two middle terms and they are see here they are tn plus 1 by 2 and tn plus 1 by 2 plus 1 middle term को कुरा n इभन छ भने एउटा मात्रै मिडल टर्म हुन्छ त्यो मिडल टर्म हो tn plus 1 by 2 tn by 2 plus 1 र अर्को n odd छ भने चाहिँ odd number हो भने there are two middle terms they are tn plus 1 by 2 and next is tn plus 1 by 2 plus 1 है त यति कुरा बुझ्नु अरु यो यताको चाहिँ अब यताको चाहिँ यो यसलाई याद गर्नु पर्दैन यो यताको नि याद गर्नु पर्दैन यो भनेको यो एउटा यो याद हुनु पर्यो यो एउटा हुनु पर्यो र यो याद हुनु पर्यो अनि यो माथि जेनरल टर्मको फर्मुला याद हुनु पर्यो त्यति भएपछि काम गरिन्छ exercise
expand each of the following by binomial theorem and simplify. A plus b to the power 7. Given expression is a plus b to the power 7. Now comparing this expression a plus b to the power 7 with a plus x to the power n, यो सँग कम्पेयर गरे भने a को भ्यालु a नै भयो अनि x को भ्यालु b भयो, n को भ्यालु 7 है। यो a plus x to the power n भनेको त बाइनोमियल थियरमको एक्सप्रेसनमा आउँथ्यो नि। त्योसँग कम्पेयर गर्यो भने a को भ्यालु a नै भयो, x को भ्यालु b भयो र n को भ्यालु 7 भयो। Now by using the binomial theorem, this a plus x to the power n by binomial theorem, a to the power a plus x to the power n binomial theorem ले यति एक्सपान्ड गर्थ्यो नि अघि लेखेको हामीले। अब यहीँनिर के लेख्नु पर्यो हामीले चाहिँ a plus b power 7 छ भने अब c n0 भनेको 70 अनि a भनेकोमा a नै भयो, a to the power 7 हेर्नु है। अनि प्लस c n भनेको 7 1, a भनेको a नै भयो, 7 minus 1 हेर्दै हुन्छ, सेकेन्डमा यहाँ पुग्दैछ। अनि x भनेको हाम्रो b हो, अनि हुँदै cn2 भनेको 7 2 अनि a to the power 7 minus 2 अनि हाम्रो b to the power 2 b square प्लस हुँदै जाने भयो हैन। कहाँसम्म जाने भयो त यो c7 7 सम्म जाने, c7 7 प्लस फेरि कति जाने भयो c7 3 a to the power 7 minus 3 b to the power 3 अनि एउटा भन्नु त कति हुन्छ अब c, अब यसपछि कति आउँछ होला 7 भन्नु न एकजनाले 7 4 a to the power बोल्दै नि त 7 minus 4 b to the power 4 भन्दै हुँदै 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 हाम्रो c अर्को कति आउँछ त 7 7,5 7.5 a to the power 7 minus 5 b को power 5 b to the power 5 कहाँसम्म जान्छ त 7 7 7 c7 7 c7 6 6 a to the power 7 minus 6 b power 6 हैन प्लस c अब 7 c7 7 अनि e to the power 7 minus 7 अनि b को power 7 यसरी जान्छ है। ल अब यसलाई अलिकति स्पष्ट रूपले देख्दाखेरि यस्तो जाने भयो। सो त्यसपछि यसको त एक्सपान्सन सिम्प्लिफाई भइहाल्छ हैन। यो क्याल्कुलेटरले निकाल्ने c70 c71 72 73 हुन्छ नि, यहाँ c74 c75 c76 यिनीहरु चाहिँ क्याल्कुलेटरले फाइन्ड गरिहाल्छ, अरु चाहिँ सिम्प्लिफाई गर्ने। दिस मच देन एट लास्ट दिस इज द लास्ट आन्सर। ल यो सजिलै छ होला, केही छ भने सोध्नु। अब यसै गरेर अर्को हामी गर्न सक्छौं। यहाँ बी नम्बरमा 2x minus 3y to the power 4 यसमा पनि एक्सपान्ड गर्नु पर्यो हैन। 2x minus 3y to the power 4 comparing it with a plus x to the power n, a equals to 2x, x equals to minus 3y and n equals to 4 by comparing. Then by using the binomial theorem, this 2x minus 3y to the power 4 is c40 41 42 43 c4 को समान जाने भयो पावर 4 भएकोले। पावर 5 छ भने c5 5 सम्म एक्सटेन्ड गर्नु पर्यो। अब जानेर यहाँ 4 n को भ्यालु 4 हो, जहाँ a छ त्यहाँ 2x लाउनु पर्यो अनि जहाँ n छ 4 लाउने, जहाँ a छ 2x लाउने, जहाँ n छ 4 लाउने, जहाँ x छ -3y लाउने, x भएको -3y हैन त। यो बाइनोमियल थियरमको एक्सपान्सनमा जहाँ n छ 4 लाउने, जहाँ x छ -3y लाउने र जहाँ a छ 2x लाउने, अनि त्यसपछि हाम्रो एक्सपान्सन यहाँ यस्तो बन्ने भयो। देन आफ्टर सिम्प्लिफाइङ इट वी गेट दिस मच। सिमिलरली यसमा पनि डी नम्बरमा पनि यसमा पनि कम्पेयर गर्यो भने a equals to x by 2, the x equals to 2 by y and n equals to 5. Then by using binomial theorem c कति सम्म जाने भयो 5 5 सम्म जाने भयो है, c 5 5 सम्म जाने, c 5 5 सम्म जाने, and then expand simplify
केही छ भने कुरो राखिहालौँ है। होइन सर। यो फिजिकल्ली पनि अलिअलि भएको हो क्लासमा भनेर म अलिक छिटो बढ्न खोजिरहेको थिएँ। फाइन्ड द एस्टिमेटेड टर्म इन द फलोइङ केसेस भनेको 7th टर्म निकाल्नु पर्यो यसमा। Now given expression is 2x plus y to the power 12. So 7th term t7 equals to what? Now comparing यो माथि दिएको 2x plus y to the power 12 लाई चाहिँ a plus x power n सँग कम्पेयर गर्यो भने a को भ्यालु कति आउने भयो 2x, x को भ्यालु y आउने भयो, n equals to 12 आउने भयो है कम्पेयर गर्दा। मैले सिधै लेखेको छु। Now we have to find the 7th term है using general term formula. General term को फर्मुला यो हो। General term formula tr plus 1 is equals to cnr a to the power n minus r x to the power r. This is the general term formula. हामीले निकाल्नु पर्ने त 7th term हो। 7th term is t7 is 6 plus 1 we can write t6 plus 1 t6 plus 1. अब यो general term को फर्मुला छ नि यो cn भनेकोमा 12 राख्ने, r भनेको यो 6 भइहाल्यो, अनि a भनेकोमा माथि अन्त a भनेको कति छ 2x, a equals to 2x, अनि हाम्रो x भनेको कति छ y, x भनेको y, n भनेको 12 छ, r भनेको 6 छ। यसरी भ्यालु राखेपछि अनि एक्सपान्ड गर्ने 2x 12 minus 66 y to the power 6 अनि c 12 6 यसको यति नै राख्दा पनि भयो, अपडेट गरेर राख्दा पनि भयो। मैले चाहिँ त्यति नै छोड्ने है, यसको अपडेट गरेर राख्दा पनि हुन्छ, यति नै राख्दा पनि भयो। क्याल्कुलेटरले निकाल्छ नि हैन भ्यालु, यो c12 6 को भ्यालु निकालेर राख्दा सर यति नै राख्दा पनि भयो है। बुझ्यो? बुझ्यो सर। ल बुझ्यो भने अगाडि बढ्दिन्छु म। यसमा पनि 4th टर्म निकाल्नु पर्यो है। गिवन एक्सप्रेसन यो हो, a भनेको 2x² हुन्छ यहाँ हैन, a equals to 2x², x equals to 1/x, n equals to 8 by comparing with a plus x to the power n. Then using general term formula, this is the general term formula. Our 4th term निकाल्नु पर्ने है। 4th term is t3 plus 1 गर्नु पर्यो है। 4th term भनेकोमा t3 plus 1 राख्ने। अब यो जेनरल टर्ममा हेर्नु त यहाँनिर cn भनेको 8 छ, r भनेको हाम्रो 3 है, r भनेको 3, अनि यो a भनेकोमा 2x², n भनेको 8, r भनेको 3, अनि x भनेकोमा 1/x, x भनेकोमा 1/x माथि, अनि x to the power r भनेकोमा 3 हो। त्यसपछि अलिकति सिम्प्लिफाई गरेर राख्ने। This is the required 4th term. Find the general term. यसमा त general term मै निकाल्नु पर्यो। Let tr plus 1 be the general term in the expansion of x² plus 1/x power raised to 6. Comparing this x² plus 1/x to the power 6 with a plus x, a equals to x², x equals to 1/x, n equals to 6. Then by using the general term formula, यो general term भएकोमा n भनेकोमा हाम्रो 6 राख्ने, r भनेकोमा r भइहाल्यो, a भनेकोमा x² भयो, अनि x भनेकोमा 1/x राख्ने। r को r हुन्छ यसमा, general term नै हुन्छ, r मै रहन्छ। And simplify little with this and leave it. This is the general term. यसको पनि general term निकाल्नु पर्ने है। Let tr plus 1 be the general term in the expansion of this, where a equals to 1/p and x equals to b by a, n equals to 2n plus 1. Then by using general term formula this, n भनेकोमा 2n plus 1 राख्ने, जहाँ n छ 2n plus 1 राख्ने, अनि r को r हुन्छ, जहाँ a छ a by b राख्ने, जहाँ x छ b by a राख्दिने। त्यसपछि हाम्रो यो पनि general term आइहाल्छ। अनि सिम्प्लिफाई गर्दिने थोरै। This is the required general term. केही छ राख्नु, कुरा राख्नु पर्ने छ? छैन सर। ल find the coefficient of x to the power 5 in the expansion of x को power 5 को कोएफिसिएन्ट निकाल्नु पर्ने छ। त्यो x को पावर 5 नै कहाँ आउँछ भनेर थाहा हुँदैन, त्यसैले मानौं कि x को पावर 5 चाहिँ जेनरल टर्म tr plus 1 मा आउँछ है त। Then by comparing a equals to x, x equals to 1/2x, n equals to 7 है, कम्पेयर गर्यो भने यो x plus 1/2x power 7 लाई कम्पेयर गर्यो भने कोसँग a plus x सँग कम्पेयर गर्यो भने यति आउँछ। Now using the general term formula, tr plus 1 equals to cnr a to the power n minus r xr यो छ हैन। यसमा
n भनेको 7 राख्ने, r भनेको r हुन्छ, x भनेको a भनेको x भयो, त x भनेको 1/2x भ्यालु राख्ने, r भनेकोमा r छोड्ने राखेपछि अनि थोरै सिम्प्लिफाई गर्दिने यसको। से इट इज इक्वेसन 1। इक्वेसन 1 हेर्नु है। अब इक्वेसन 1 अघि हामीले सपोज के गरेको थियो भन्दा इक्वेसन 1 लाई पनि हेर्नु यहाँ। सपोज के गरेको थियो भन्दा x को पावर 5 चाहिँ यो जेनरल टर्ममा आउँछ भनेर सपोज गरेको थियो। त्यो भएकोले यो x को पावर 7 r - r छ नि, नानी नभन्नु त हैन। अब दिनेश गौतम दिनेश गौतम ब्याक अलिकति साउन्ड आयो। दिनेश हो कि दिनेश गौतम? ठिक छ, दिनेश पो भन्छु ल। यहाँ सुन्नु त फेरि एकचोटि। यहाँ मैले के भन्न खोज्दै थिएँ भन्दाखेरि जस्तो यहाँनिर यो x को पावर 7 - r - r अनि x को पावर माथि 5 यो दुईटा मस्ट बी इक्वल हो नि, बराबर हुनुहुन्छ। फर कोएफिशिएंट अफ x to the power 5 this x to the power 5 is 7 - r - r and equals to 5। किन हुनु पर्यो भन्दा हाम्रो सपोज गरेको छ नि अघि नै x को पावर 5 चाहिँ यो tr+1 टर्ममा आउँछ भनेर माथि सपोज गरेपछि यो x को पावर छ 7 - r - r र यो x को पावर माथि हामीले सपोज गरेको 5 मस्ट बी इक्वल हुनुपर्छ। यो दुईटा इक्वल हुनुपर्छ। यहाँबाट अनि r को भ्यालु दिन्छ 7 - 2r equals to 5 and 7 - 5 equals to 2r and r equals to 1। अब r को भ्यालु 1 आएपछि पुट गर्ने, सब्स्टिट्युटिङ भ्यालु अफ r इन इक्वेसन 1। इक्वेसन 1 मा लगेर राख्ने r को भ्यालु। इक्वेसन 1 यहाँ माथि छ, यहाँनिर लगेर राख्ने। त्यहाँनिर राख्यो भने यहाँ कति आउँछ हेर्नु त, r को भ्यालु 1 1 राख्यो भने यति आउँछ नि, r को भ्यालु 1, यहाँ पनि r को भ्यालु 1, r को भ्यालु 1, यहाँ पनि r को भ्यालु 1 राखेपछि C71 भनेको 7 भयो, x to the power 5 times 1/2 जो t2 भयो लेफ्ट साइडमा चाहिँ। लेफ्ट साइडमा 1 + 1 t1 + 1 is t2 भनेको। अब कोएफिशिएंट कति आयो यहाँनिर, x को पावर 5 को कोएफिशिएंट कति आयो? कोएफिशिएंट अफ x to the power 5 इज 7/2 आयो नि। x को पावर 5 x को पावर 5 अगाडि कति आयो त 7/2 आयो। कुन टर्ममा आयो? सेकेन्ड टर्ममा आउँदो रहेछ। त्यति थाहा भयो है, हामीलाई चाहिने त्यति नै हो। अलिकति डिस्प्ले भएन कि है। hence x to the power 5 occurs in the second term and its coefficient is 7/5। this completed। next find the coefficient of x square। यहाँ पनि अघिको जसरी let the x square occurs in the term r+1 in the expansion of a x square plus 1/x to the power 10। कम्पेयर गऱ्यो भने a equals to x square अब x equals to 1/x, n equals to 10। then by using general term formula tr+1 is cnr a to the power n - r x to the power r। अब जहाँनेर a छ त्यहाँनेर a भएकोमा x³ लेख्ने, जहाँ x छ 1/x लेख्ने, a/x लेख्ने, जहाँ n छ त्यहाँनेर n भएकोमा 10 राख्ने, अनि एउटा हाम्रो यस्तो एक्सप्रेसन बन्छ। अनि यसलाई थोरै सिम्प्लिफाई गरेर राख्ने। से इट इज इक्वेसन 1। अब हाम्रो के हुनु पर्यो भन्दाखेरि यसमा आएको x को पावर 30 - 3r - r र यो माथि x² छ नि, x² यहाँ यो दुईटा बराबर हुनुपर्छ। यसमा आउने पावर बराबर हुनुपर्छ, किनभने हामीले सपोज गरेको छ त्यही अनुसारले 30 - 4r = 2 हुनुपर्छ। किन हुनुपर्छ बुझ्यौ? 30 - 4r = 2। why it is equal यहाँ? because according to our supposition हामीले सपोज नै के गरेको छ, x² भने चाहिँ जेनरल टर्म tr+1 मा आउँछ भनेपछि त यो x को पावर 30 - 3r - r र x को पावर माथिको स्क्वायर त बराबर हुनुपर्छ पक्कै पनि। सो 30 - 4r = 2। नाउ सल्भिङ फर r equals to 4 7s are 28, r equals to 7। नाउ पुटिङ द भ्यालु अफ r इन इक्वेसन 1। इक्वेसन 1 मा लगेर राख्ने, इक्वेसन 1 मा राख्ने अनि लगेर सिम्प्लिफाई गर्ने। फेरि सिम्प्लिफाई गर्यो भने यति आउने भनेको यति आएन। त कोएफिशिएंट कति आयो त त्यसो भए?
x स्क्वायर को कोएफिसिएन्ट कति 120 आयो त 120 e to the power 7 हैन यसलाई यसरी लेख्दा पनि हुन्छ नि 120 e to the power 7 हैन अनि x स्क्वायर यसरी लेख्दा पनि भयो नि त त्यसो भए कोएफिसिएन्ट चाहिँ हाम्रो यति भयो 120 e to the power 7 अनि कुन टर्ममा आउँदो रहेछ भन्ने पनि थाहा भयो थर्ड टर्ममा आउने रहेछ यो पनि भयो है hence x square occurs in the third term and its coefficient is 120 e to the power 7 120 times e to the power 7 this completed सर हट टर्ममा हो र हजुर थर्ड टर्ममा आएको छ त r को भ्यालु 7 हाल्दाखेरि त नि 7 + 1 8 हुनु पर्ने हैन त ए बिग्रेछ कि के हो त्यसो भए ए माथि त 2 नै हालेछ है यो हो 7 + 1 8 हुने रहेछ 8 हुने रहेछ है 8th टर्ममा चाहिँ आउने रहेछ ल हो त्यो एडिट भएन छ 8 बनाउनु है त्यसलाई हुन्छ सर 5a मा हेर्नु त find the middle term sorry independent term find the term independent of x नआउने टर्म भन्दैछ है independent of x भनेको x नआउने टर्म भनेको x नआउने टर्म भनेको के हुन्छ x to the power 0 हो let that term be rth term अथवा nth term r plus tr plus 1 term भनौं न let the term independent of x is tr plus 1 भनेको x को पावर 0 आउने भनेको independent of x भनेको x नआउने then a equals to x square x equals to 1 by x n equals to 12 then using the general term formula जहाँ n छ 12 राख्ने जहाँ a छ x square राख्ने हैन n भएकोमा 12 राख्ने a भएकोमा x square राख्ने x भनेकोमा 1 by x राख्ने यो general term formula यति आउने भयो सिम्प्लिफाई गरेर राख्नु थोरै यो इक्वेसन 1 हो इक्वेसन 1 मा अब x को पावर कति छ यहाँ 24 minus 2r minus r छ that must be equals to 0 that must be equals to 0 it means 24 minus 3r equals to 0 24 minus 3r equals to 0 independent of x free from x भनेको x को पावर 0 भनेको नि त x को पावर 0 भने त 1 नै हुन्छ नि x आउँदैन नि त so r equals to 8 now substituting in equation 1 substituting the value of r equals to 8 in equation 1 we get यहाँ त यति आउने भयो 9th term त्यो चाहिँ हुन छ 495 जहाँ चाहिँ x आएको छैन hence the independent of occurs in 9th term and its value is 495 भयो बुझ्यो सर न 5 पेसीमा पनि त्यही खालको छ हैन find the term independent of x भनेको अहिलेकै खालको छ है यसलाई म धेरै भनिन्न ल यसमा पनि त्यसै गरेर यो x को पावर निकाल्ने अनि त्यसपछि 0 गर्दिने 0 2n minus 2r छ नि x को पावर 2n minus 2r 0 अनि r को भ्यालु निकाल्ने यहाँबाट अनि इक्वेसन 1 मै लगाएर राख्ने त्यसदेखि सिधिन्छ यो तिम्रो आफै गर्छौ गर्न सक्छौ यो भनेको चाहिँ यति आउने रहेछ जसको भ्यालु चाहिँ c2n सर त्यही इन्डिपेन्डेन्ट भन्नु भने x को पावर 0 हाल्नु अरु सबै सेम हैन त सेम हो x को पावर 0 हाल्नु इन्डिपेन्डेन्ट भनेको चाहिँ x को टर्म नआउने भन्छ जस्तो यहाँ तल यसमा x आएको छ त हेर्नु त यहाँ आएको छैन नि x को पावर केही आएको छैन x को पावर 0 आएको छ भनेको 1 ल find the middle term or terms in the expansion of middle term निकाल्नु पर्यो यहाँ n को भ्यालु कति छ 18 भनेको इभन कि अड इभन हैन n इभन 18 चाहिँ इभन हो भने एउटा मात्रै मिडल टर्म हुन्छ र त्यो चाहिँ हो n/2 + 1 tn + 1 tn/2 + 1 छ नि मिडल टर्मको फर्मुला n को भ्यालु इभन छ भने एउटा मात्रै मिडल टर्म हुन्छ र त्यो मिडल टर्म चाहिँ यो tn/2 + 1 र n भनेको अब 18 राख्ने n भनेकोमा 18 राख्ने हैन अनि a भनेकोमा x राख्ने x भएकोमा 1/x राख्ने यसरी अनि इट इज 8 कति छ त c18 9 x to the power 18 minus 9 अनि x को पावर 1/x को पावर 9 अनि सिम्प्लिफाई गरेर राख्ने x to the power 9 र x to the power 9 काटिन्छ यसको अनि भ्यालु राख्दिने क्याल्कुलेटरमा है भनेको 10th टर्म चाहिँ रहेछ मिडल टर्म अनि त्यसको भ्यालु चाहिँ रहेछ 48620 अब एउटा अर्को पनि गरौँ मिडल टर्म फाइन्ड गर्ने फाइन्ड द मिडल टर्म अर टर्म्स इन द एक्सपेन्सन अफ यु यसमा n को भ्यालु कति छ 17 इभन भयो कि अड भयो त अड भयो भने दुईटा मिडल टर्म हुन्छ हैन
17 is an odd number, so there are two middle terms and they are, one is this, दुईटा middle term हुन्छ, एउटा चाहिँ यो हो n plus 1 by 2, n भनेको 17 हाल्ने, भनेको 17 plus 1 18, 18 by 2 9, 9th term रहेछ एउटा middle term, अनि अर्को पनि छ middle term दुईटा हुन्छ, odd छ भने this tn plus 1 भनेको अर्को 10th term रहेछ, एउटा 9th term रहेछ, एउटा 10th term रहेछ, अब 9th term निकालौं, now 9th term is T9 is 8 plus 1 भन्नु पर्यो हैन 8 plus 1 भन्नु पर्यो अनि जेनरल टर्मको फर्मुला लाउने जेनरल टर्मको फर्मुला छ नि TR plus 1 is how many जेनरल टर्म CNR e to the power a को पावर n minus r x को पावर r है हो अब जहाँ n छ 17 राख्ने जहाँ r छ 8 राख्ने जहाँ n छ 17 राख्ने r भनेकोमा हाम्रो 8 राख्नु पर्यो अनि a भनेकोमा हाम्रो 2x राख्नु पर्यो अनि x भनेकोमा 1/x राख्यो भने यो यति आउँछ नि त यहाँ जति आउँछ ठीक छ अगाडि बढौं अनि यसलाई त सिम्प्लिफाई गरेर राख्ने थोरै अनि सकिन्छ यो मैले चाहिँ यसरी नै राखे यतिमै राख्दैन एउटा मात्रै आयो है दुईटा मिडल टर्म हुन्छ एउटा आयो नि त T9 मात्रै आयो T10 पनि फाइन्ड आउट गर्नु पर्यो फेरि T10 को लागि हेर्नु रहेछौ न T10 त्यही फर्मुला लाउने जेनरल टर्मकै फर्मुला लाउने अनि क्याल्कुलेसन गरेर यसरी फाइन्ड आउट गर्ने सकिन्छ नि हैन अब निकाल्न सकिन्छ अब यसलाई हेर्छौ एकचोटी अनि बुझिन्छ फाइन्ड द मिडल टर्म अर टर्म्स इन द एक्सपान्सन अफ यसमा पनि एउटा गरौँ न यो 2n + 1 भनेको इभन कि ओड हो अब ओड हो नि न 2n भन्यो भने इभन हुन्छ इभन मा 1 जोड्ने बित्तिकै ओड हुन्छ ओड हो भने त दुईटा मिडल टर्म हुन्छ कम्पेयर गरौँ भने a को भ्यालु 1x/a x को भ्यालु -a/x n भनेको 2n + 1 here 2n + 1 is odd number so there are two middle terms and they are given by n tn + 1/2 अनि n को भ्यालु 2n + 1 राख्ने यति आउने हो अनि दोस्रो पनि हुन्छ दुईटा एउटा tn + 1 र अर्को tn + 2 हो दुईटा टर्म फाइन्ड आउट गर्ने फेरि tn + 1 फाइन्ड आउट गर्ने जेनरल टर्म फर्मुला लगाएर tn + 2 पनि फाइन्ड आउट गर्ने जेनरल टर्मको फर्मुला एउटा चाहिँ यति आयो र अर्को पनि हामी फाइन्ड आउट गर्न सक्छौं एउटा आयो tn + 1 भन्ने यो टर्म आयो अब tn + 2 पनि फाइन्ड आउट गर्छौं सक्छ होला गर्न भन्नुपर्छ भने म भनिदिहाल्छु अगेन यो tn + 2 चाहिँ फेरि फर्मुला लगाएर जेनरल टर्मको फर्मुला लगाएर यसलाई थोरै सिम्प्लिफाई गरिदिने यो प्र्याक्टिस गरि हेर्नु आइडिया चाहिँ भएको छ अब थोरै त्यसलाई अप्लाई गर्यो भने चाहिँ फाइदा हुन्छ अब अलिकति यो चाहिँ सर्ट क्वेशनहरु भयो हैन यो चाहिँ लङ क्वेशनमा पर्छ हैन है 5 मार्क्सको क्वेशनमा सो दैट द मिडल टर्म इन द एक्सपान्सन अफ यसको मिडल टर्म चाहिँ 1 + x to the power 2n को मिडल टर्म चाहिँ यति हुन्छ भनेर देखाउनु पर्ने छ है त अलिकति थोरै सुनिदिनु होला यसमा चाहिँ given is expression is 1 + x to the power 2n we have to show that middle term of this is 1 times 3 times 5 times ... 2n - 1 by n factorial times 2n x को power n यति हुन्छ भनेर देखाउनु पर्ने कसको मिडल टर्म यसको मिडल टर्म 1 + x को पावर 2n को यस एकदम सजिलो छ अलिकति चाहिँ ध्यान दिनुपर्छ यहाँनेर चाहिँ यो 2n चाहिँ के हो त 2n आको छ नि यो त even भयो 2n is even number so there is only one middle term and it is given by the formula tn + 1/2 हुन्छ नि यो tn/2 + 1 यो त फर्मुला हो अनि n को भ्यालु 2n राख्नु पर्यो / 2 गरेपछि 2 2 काटिन्छ tn + 1 आयो tn + 1 अब यसो जेनरल टर्मको फर्मुला छ नि फेरि जेनरल टर्मको फर्मुला tr + 1 इज जेनरल टर्म फर्मुला CNR a को पावर n - r x को पावर r a to the power n - r हैन अनि x को पावर r छ यो हो जेनरल टर्मको फर्मुला अब c भएकोमा c नै हो n भएकोमा 2n राख्नु पर्यो हैन r भएकोमा कति लाउनु पर्यो यहाँ हेर्नु त यहाँ त n लाउनु पर्यो अनि a भनेकोमा 1 भनेकोमा 1 2n - n x भनेकोमा x नै हुन्छ हो x भनेकोमा x नै हुन्छ अनि r भनेकोमा n हुन्छ हैन त r भनेकोमा n हो यहाँ त हेर्नु अब यतातिर लेफ्ट साइडमा यहाँ यो र मैले क्याल्कुलेट गरेको एउटै हो नि त अब थोरै
1 को पावर n हुन्छ यहाँ 1 को पावर n भनेको 1 नै हुन्छ 1 को पावर n भनेको त 1 नै भयो x को पावर n भइहाल्यो यहाँ अब यो 2n c2n n भनेको त हुन्छ नि यति 2n factorial by 2n minus 1 n factorial कम्बिनेसनको फर्मुलाबाट ठीक छ यहाँसम्म बुझ्यो बुझ्छु सर अब यहाँसम्म बुझ्यो भने अगाडि बढ्नु त्यसपछि अब त्यसै सिम्प्लिफाई गर्दै जाने यो 2n minus n भनेको चाहिँ n factorial हुन्छ अनि न्युमरेटरमा हेर्नु है 2n factorial भनेको 2n अनि 1 कम गर्दा 2n minus 1 अनि फेरि 1 कम गर्दा 2n minus 2 फेरि 1 कम गर्दै गर्दै 1 सम्म आयो गर्दै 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 3 to 1 सम्म गयो यो बुझिन्छ हैन बुझ्छ नि बुझ्यो सर अनि डिनोमिनेटरको त n factorial x को पावर n छ ल यो बुझेपछि अब यो न्युमरेटरमा छ नि यो म गुलो लाउँदै छु न्युमरेटरमा भएको यसमा चाहिँ अड नम्बर पनि छ इभन नम्बर पनि छ नि दुईटै मिक्स खालको छ जस्तो यहाँ 1 भयो 3 भयो हैन आउँछ होला यहाँ 5 आउँछ होला 7 आउँछ होला हैन अनि लास्टको अड नम्बर कति हो त 2n - 1 फेरि भन्दैछु है अब म के गर्छु भन्दा अड एक ठाउँ भेला पार्छु 1 3 अनि यता अब 5 आउँछ होला 7 आउँछ होला अनि यहाँनेर 2n - 1 अड भेला पार्ने अड नम्बर भेला पार्यो भने ग्रुपिङ गर्दैछु के दुई चोटी भएछ के हो हैन त त्यहाँनेर म अड नम्बर भेला पार्दैछु 1 हैन यहाँ छ 3 अनि यहाँ बीचमा मैले 5 त लेखेको छुइनँ यहाँ 5 पनि त आउन सक्छ नि यहाँ 4 5 हैन 6 गर्दै आउन सक्छ नि त बीचमा यहाँ थुप्रै क्रमहरु छ मैले लेखेको छुइनँ पुरै भनेको 1 3 5 अनि लास्टको अड नम्बर हो 2n - 1 बीचमा अरु थुप्रो आएको छ अड नम्बर एक ठाउँ लेखे अब इभन नम्बर रहेको छ नि अब इभन कति रहेछ यहाँ 2 रहेको छ 2 भयो अनि यहाँ 4 होला 4 पनि लेखेको छु 5 होला अनि 6 होला अनि मैले 6 पनि लेखेको छु 4 पनि लेखेको छु 6 पनि लेखेको छु अनि लास्टको अड इभन नम्बर कति हो 2n अनि त्यो भन्दा अर्को 2n - 2 हो अनि 2 कमन तानेर राखेको छु मैले अनि बीचमा अरु थुप्रै आका छन् है यो ग्रुपिङ गरेको बुझ्यो कि बुझेन नि त मैले अड एक ठाउँ भेला पारे इभन एक ठाउँ भेला पारे यहाँसम्म बुझ्यो नबुझेछ भने क्वेशन गरौँ त यहाँनेर चाहिँ अब हाम्रो प्रुफ गर्नेमा माथि हेर्नु त प्रुफ गर्नेमा यो आएको छ नि माथि हेर्नु त आइसक्यो नि माथि क्वेशनमा हेर्नु त आइसक्यो त्यो आइसक्यो त्यसो भने अब त्यसपछि त्यसलाई त्यतिकै छोड्नु नचलाउने अनि यो सेकेन्ड ब्र्याकेटको हेर्ने अब सेकेन्ड ब्र्याकेटमा यहाँ एउटा 2 छ यहाँ पनि एउटा 2 छ यहाँ पनि एउटा 2 लेख्न सकिन्छ हो जम्मा कतिवटा 2 छ n वटा 2 छ देयर आर n 2s जम्मा n वटा 2 छ है एउटा 2 यहाँ भयो जस्तो यसलाई 1 * 2 लेख्नु पाएन एउटा 2 यहाँ लेख्छ यो 4 भएकोमा कति लेख्नु पर्यो 2 * 2 लेख्न सक्यो अब 6 भएकोमा कति लेख्नु पर्यो सकिन्छ 2 * 3 लेख्न सक्यो नि भने जम्मा कतिवटा 2 छ त एउटा 2 यहाँ भयो दुईटा भयो तीनटा भयो चारटा हुँदै पाँचवटा हुँदै कतिवटा 2 छ त n वटा 2 छ n वटा 2 छ n वटा 2 लाई मल्टिप्लाई गरेर कति हुन्छ n वटा 2 लाई मल्टिप्लाई गरेर कति हुन्छ 2 को पावर n हुन्छ यहाँ तल पो झरेछ बुझेन के हो यहाँ एउटा 2 छ यहाँ एउटा 2 छ यहाँ एउटा 3 वटा 2 त भइहाल्यो जम्मा कतिवटा 2 छ त n वटा 2 छ यस्तो हो 2 times 2 2 times 2 how many 2s there are n times 2 भएपछि त 2 चाहिँ n चोटी मल्टिप्लाई गर्दा कति हुन्छ 2 to the power कति हुन्छ n भने यहाँ 2 to the power n लेखेको यो अनि बीचमा कति रह्यो त यहाँ एउटा 2 भयो 1 रह्यो यहाँ 2 गइहाल्यो 2 रह्यो यहाँ 3 2 जा 6 3 रह्यो अनि यहाँ पनि 2 गयो n - 1 रह्यो अनि यहाँ पनि 2 एउटा मल्टिप्लाई गरिहाल्यो n रह्यो अब भने यो 1 times 2 times 3 times n - 1 times n भन्यो भने कति लेख्न पाइयो यसलाई n factorial हो पाइन्छ n factorial भयो नि त यो 2n होइन है 2 to the power n हो अब यता राइट साइडमा हेर्नु त त्यहाँ छेउमा अनि यो हाम्रो गोलो लागो भित्र भएर त यहाँ यो गोलो लागो भित्र त्यसको त n factorial लेख्न पाइँदो रहेछ अनि त्यो n factorial र यो n factorial एउटा काटेर गयो अनि रह्यो यति अनि हेन्स इट इज द प्रुफ हामीले प्रुफ गर्नुपर्ने त्यति नै छ माथि हेर्नुस् ल कहाँ बुझेन यो क्वेशन गर्नु त अलिकति लङ क्वेशनमा पर्यो यहाँनिर चाहिँ अलिकति यहाँ छ नि यो 2n होइन यहाँनिर चाहिँ कति हो 2 को पावर n हो है म त्यसलाई सुधारिहाल्छु त
19 स्लाइडमा छ त्यो अलिकति म सुधारिहाल्छु र जति गरे पनि बिग्रिहाल्दछ यहाँनिर हैन यहाँनिर तल हैन त मैले कहाँ लेख्नु यहाँ कहाँ बिग्रियो भने चाहिँ यहाँनिर यहाँ कति हुन्थ्यो अरे 2 को पावर n हैन भयो होला है ल भयो सर ल त्यसैसम्म यसको कहीँ बुझेन कि भन्ने कुरा हो नबुझ्नेले सोध्छन् अब यसको त्यो भइसकेपछि नम्बर 8 in the expansion of 1 plus x to the power 21 the coefficient of 2r plus 1th term is equal to the coefficient of 3r plus 2th term find r भन्छ यसको कोएफिसिएन्ट र यो टर्मको कोएफिसिएन्ट इक्वल छ भने r को भ्यालु निकाल भन्दैछ गिवन हामीले त्यसपछि r इक्वल्स टु 8 निकाल्नु पर्ने हो न हो नि त 2r plus 1 टर्म पहिला निकाल्नु त्यो निकाल्ने फर्मुला हो जेनरल टर्मको फर्मुला यता साइडमा छ n भनेकोमा हाम्रो 21 राख्नु पर्यो n भनेकोमा 21 अनि r भनेकोमा यहाँ 2r छ नि r भएकोमा 2r राख्नु पर्यो a भनेकोमा 1 छ अनि x भनेकोमा x नै छ यो जेनरल टर्मको फर्मुलामा अब हाम्रो c21 2r x to the power 2r भयो अनि यसको कोएफिसिएन्ट चाहिँ यति छ हैन यो टर्मको कोएफिसिएन्ट चाहिँ c21 2r छ है त यति छ अगेन अर्को पनि हामी टर्म निकालौं अर्को टर्म छ हाम्रो 3r plus 2 भन्ने टर्म माथि क्वेशनमा हेर्नु त 3r plus 2 भन्ने टर्म छ 3r plus 2 भनेको 3r plus 1 plus 1 गर्नु पाइयो नि त्यही जेनरल टर्मकै फर्मुला आउने यहाँ छ जेनरल टर्मको फर्मुला जहाँ n छ त्यहाँनेर 21 लाउने अनि जहाँ r छ त्यहाँनेर 3r लाउने अनि a भनेकोमा 1 राख्ने x भनेकोमा x नै हुन्छ त्यति गर्यो भने यति हाम्रो आयो अनि r भएकोमा 3r plus 1 by the question this coefficient equals to this coefficient यो दुईटा कोएफिसिएन्ट त इक्वल छ भनेर दिएको छ so by the question these two coefficient are equal it means c21 2r equals to c21 3r plus 1 must be equal by the question if these two coefficients are equal binomial coefficient are equal then either 2r equals to 3r plus 1 or either 2r plus 3r 2r equals to 3r plus 1 यो दुईटा binomial coefficient हरु इक्वल छ भने कि त 2r equals to 3r plus 1 हुन्छ होइन भने त्यो 2r र 3r plus 1 जोड्दाखेरि 21 हुन्छ यो कम्प्लिमेन्टरी कम्बिनेसन अफ बाइनोमियल थ्योरम थियो नि त्यहाँ अगाडि नै पढेको हैन कम्प्लिमेन्टरी कम्बिनेसन भन्ने पढेको थियो हैन अब यहाँबाट r को भ्यालु निकाल्ने पहिलोबाट त r को भ्यालु -1 आयो दोस्रोबाट चाहिँ r को भ्यालु 4 आयो हैन r को भ्यालु त नेगेटिभ हुन सक्दैन भने टर्महरु त नेगेटिभमा हुँदैन नि त त्यसैले r को भ्यालु 4 मात्रै भयो दिस इज द रिक्वायर्ड भ्यालु अफ r सिन्स r equals to -1 is not possible so r equals to 4 is the required value of r भयो ल सोध्नु त r को भ्यालु नेगेटिभ हुन सक्दैन 5 मिनेट छ अलिकति एउटा क्वेशन सम्म भ्याउँ कि भन्ने आशा सो दैट द मिडल टर्म इन द एक्सपान्सन अफ यो 7 को b पनि यहाँ गरेको छ यो 7 को a अघि गरेको थियौ यही खालको छ यहाँनिर गिवन मिडल टर्म इन द एक्सपान्सन अफ दिस इज दिस वी हैव टु प्रूभ since 2n is even so there is only one middle term and it is given by n by 2 plus 1 n भनेको 2n भयो plus 1 मलाई जेनरल टर्मको फर्मुला जेनरल टर्मको फर्मुला आएर यति आउँछ हैन अनि यसबाट फेरि 2n फ्याक्टोरियल लाई 8 को b पो रहेछ अहिलेको जस्तो हैन त 8 को b चाहिँ हो क्या 7 को b हैन 7 को b अहिलेको थियो नि यो 8 को b हो ए गरेको थियो नि क्वेशन तपाईले मिस्टेक गर्नुभएको छ यहाँ बुकमा चाहिँ 8 मा छ त हैन त्यो चाहिँ त्यो आन्सर मिलाएर हेर्नु त्यहाँनेर है बुकमा कुन अनुसार छ न यो अहिलेको जस्तो भयो अघि एउटा गरेको थियो त्यो अनुसार भयो यो गर्छौ हैन एउटा अलिक नयाँ खालको हेरौँ नि त इन द एक्सपान्सन अफ 1 plus x to n plus 1 द कोएफिसिएन्ट अफ xr एन्ड xr plus 1 आर इक्वल फाइन्ड r भने पनि अहिले जस्तो गरेको थियो नि एउटा ए मा गरेको थियो नि 8 को ए मा त्यस्तै खालको छ कम्पेयर गर्यो भने हैन
यसलाई a plus x सँग कम्पेयर गर्यो भने a plus x to the power n सँग कम्पेयर गर्ने a को भ्यालु 1 आयो, x को x भयो, n भनेकोमा 2n plus 1 भयो। हामीले r को भ्यालु निकाल्नु पर्ने के दिएको छ भन्दाखेरि coefficient of xr is equal to the coefficient of xr plus 1. Let xr and x to the power r plus 1 occurs in r plus 1 term and r plus 2 term in the expansion of 1 plus x to the power 2n plus 1 respectively. By using formula, यो tr plus 1 निकाल्ने फर्मुला यो जेनरल टर्मको फर्मुला। अनि जहाँ अब n छ, n भनेकोमा 2n plus 1 राख्नु पर्यो, जहाँ r छ r मा त r भयो, अनि यो x a भनेकोमा x 1 भयो, x भनेकोमा x भयो है। अनि हाम्रो यति भयो जेनरल टर्मको फर्मुलामा। फेरि भन्दैछु, जहाँ n छ त्यहाँनेर 2n plus 1 राखौं, अनि जहाँ r छ r नै भयो, a भनेकोमा 1 राख्ने, x भनेकोमा x राख्ने जेनरल टर्मको फर्मुलामा। n भनेकोमा 2n plus 1 राख्यो भने हाम्रो यो आयो एउटा टर्म, यो r plus 1 टर्म आयो है। अनि यसको कोएफिसिएन्ट भनेको त यो भयो, x to the power r को कोएफिसिएन्ट भनेको c2n plus 1 r भयो। अब फेरि अर्को पनि निकाल्नु पर्यो, r plus 2 टर्म, r plus 2 टर्म यहाँ यो जसको कोएफिसिएन्ट छ नि x को पावर r plus 1 छ नि, त्यसको कोएफिसिएन्ट कति छ त यहाँ c2n plus 1 plus r plus 1 छ। बाइ क्वेशन यो कोएफिसिएन्ट र अर्को यसको कोएफिसिएन्ट इक्वल भनेको छ, x को पावर r र x को पावर r plus 1 को कोएफिसिएन्ट चाहिँ इक्वल भनेको छ। By the question, these two coefficients are equal, so they are equal, and then after it implies that either r equals to r plus 1 or r plus r plus 1 is 2n plus 1। यहाँबाट r झिक्ने, पहिलोबाट त r आउँदैन, 0 equals to r 1 it is not possible, दोस्रोबाट आउँछ n को भ्यालु r आउने भयो अथवा r को भ्यालु n आउने हैन त। सर भिडियो नै कस्तो देखिन्छ हौ, ल बुझ्यो यो अलि लामो थियो, छिटो छिटो पो भने कि त। हैन सर बुझ्यो हैन त। अब लगभग हाम्रो टाइम पनि सक्नु लागेको छ, आज चाहिँ यति नै गरौँ होला।